आज पनि मैले एउटा मेरो कथा लिएर आएको छु। कथाको शीर्षक रहेको छ प्रेम यात्रा। प्रेम यात्रा लेख्नु भएको हो सृजना पौडेलले। सृजना पौडेलले लेख्नु भएको प्रेम यात्रा आजको मेरो कथामा वाचन हुनेछ। सुनेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिन भने नभुल्नुहोला। लागौ प्रेम यात्रा वाचनतर्फ। आर्यन एक मध्यम वर्गीय परिवार को एक्लो छोरा हो। सारे मिलनसार सहयोगी र मीठो बोली वचन भएको देख्नमा पनि सर्लक्क परेको पातलो उज्यालो र हसिलो चेहराको थियो। सानो तिनो काम गरेर उसको परिवारले उसलाई राम्रो स्कुलमा पढाइरहेका थिए। एसएलसी प्रथम श्रेणीमा पास गरेपछि उसको पढाइका लागि सहर जाने प्रबन्ध उसका बाबा आमाले मिलाइदिन्छन्। उसका बाबाले उसलाई सहरको नाम चलेको कलेजमा दाखिल गरिदिए। प्लस टू राम्रो अङ्क लिएर पास गरेको आर्यन स्नातक तह अध्ययनको लागि त्यही सहरको क्याम्पसमा भर्ना भयो। कलेजको पहिलो दिनदेखि नै उसलाई पारु नाम गरेकी एउटी केटी साह्रै मन पर्न थाल्यो। देख्नमा औसत देखिने पारु धनी परिवारबाट भएकाले होला साह्रै घमण्डी थिए। जस्ती भए पनि आर्यनले उसलाई साथै माया गर्थ्यो। हरेक क्षण पारुकै वरिपरि जसो हुन्थ्यो। पारु भने आर्यनको उति वास्ता गर्दिनथे। आर्यनले उसलाई मन पराउने कुरा पारुले आफ्ना साथीहरूबाट थाहा पाए। त्यसैले प्राय ऊ आर्यनलाई सताइरहन्थे। उसकै कक्षामा प्रसुना नाम गरेकी अर्की केटी पनि थिए। मिठो बोली वचन र राम्रो व्यवहार भएकाले प्रसुना कलेजमा सबैकी प्यारी पनि थिए। पारुले आर्यनलाई त्यसरी दुःख दिएको प्रसुनालाई पटक्कै मन पर्दैन थियो, किनकि ऊ पनि आर्यनलाई मन पराउँथे। आफूले मन पराउने मान्छेलाई अरूले दुःख दिएको हेर्ने कसको मन मान्छ र हेर्न कसको मन मान्छ र एक दिनको कुरा हो। पारु मोबाइल चलाउँदै सडक पार गरिरहेकी थिए। त्यत्तिकैमा एउटा अटो रिक्सा तीव्र गतिमा आइरहेको आर्यनले देख्यो। त्यसपछि दौडेर गएर पारुलाई धकेलेर बचायो। पारु त बाँची तर त्यो दुर्घटनाको शिकार आर्यन आफै बन्यो। उक्त अटो रिक्साले उसलाई ठक्कर मार्यो। दुर्घटनाबाट आर्यनको टाउकोमा गहिरो चोट लागेको थियो। शरीरका अन्य अङ्गमा पनि चोट लागेको थियो। रगत अत्याधिक बगेको थियो। एकैछिनमा त्यहाँ मानिसहरूको भिड लाग्यो। प्रहरी आए, उसलाई छिटो छिटो गरी नजिकैको अस्पताल पुर्याए। यो कुरा प्रसुनालाई पनि थाहा भयो। ऊ हतार हतार अस्पताल पुगी र डाक्टरलाई सोधी आर्यनलाई कस्तो छ। आर्यनको धेरै रगत बगेको र उसलाई रगतको खाँसो भएको साथै छिट्टै ओ नेगेटिभ रगतको व्यवस्था गर्नुपर्ने डाक्टरले बताए। त्यति बेला पारु र आर्यनको साथी सोहिल पनि सँगै थिए। त्यतिकैमा सोहिलले पारुलाई भन्यो, पारु तिम्रो पनि रगत समूह ओ नेगेटिभ होइन र तिमीले दिँदा भइहाल्यो नि। अब यो समूहको रगत पाउन साह्रै गाह्रो छ, कहाँ जानु हामी रगत खोज्न, तिमीले दिए भइहाल्यो नि। यति सुनेपछि पारुले सोहिलको कुरा मान्न आनाकानी गरी र ब्लड ब्याङ्कमा बुझ्ने कुरा गरेर त्यहाँबाट निस्की। यो सब सुनिरहेकी प्रसन्ना आत्तितै डाक्टर कहाँ पुगेर भने, डाक्टर साहब मेरो रगत समूह पनि ओ नेगेटिभ नै हो, जति चाहिन्छ मेरो रगत लिनुहोस् तर आर्यनलाई जसरी पनि बचाउनुहोस्। यो देखेपछि सोहिलले प्रसुन्नालाई धन्यवाद दिँदै आर्यनको बाबा आमालाई फोन गरिसकेको र आउँदै रहेको कुरा पनि बतायो। प्रसुन्नाले यो सब कुरा पछि गर्दा पनि हुन्छ सोहिल, अहिले समय छैन भन्दै डाक्टरसँग बिरामी कक्षतर्फ लागि। रगत दिइसकेपछि आर्यनको होस आउने प्रतीक्षामा ऊ आर्यनलाई कुरेर बसिरहेको थिए। त्यति बेलासम्म गाउँबाट आमा बुवा आइपुगेर आँसु बगाउँदै आर्यन होसमा आउने प्रतीक्षामा थिए। प्रसुना भने आफूलाई सम्हाल्दै बाबा आमालाई पनि सम्झाउँदै थिए, केही हुन्न अङ्कल आन्टी, हाम्रो आर्यनलाई छिट्टै ठिक हुन्छ, नाच दिनुहोस्। यतिकैमा
पारु पारु पारुलाई कस्तो छ? आर्यनको होस आउँछ र आउन साथ बोल्न थाल्छ। आमा बुवा खुसी हुन्छन् तर थोरै हैरान पनि, अनि सोध्छन् को हो यो पारु भन्ने। यतिकैमा प्रसुनाले भन्छ उसलाई बचाउँदा त आर्यनको यो हालत भयो, त्यसैले सायद उसलाई कस्तो छ भनेर सोधेको होला, तर चिन्ता नमान्नुहोस्, पारु पनि ठिक छ। यति भनिसक्दा उसका आँखाबाट आँसु बगिरहेका थिए। थाहा थिएन उसलाई आर्यनको सलामतीमा खुसी हुने कि होसमा आउन साथ अरूको नाम लिएर बोल्दा दुखी हुने। तर उसको पीडालाई आर्यनको सलामतीको खुसीले जिति छाड्यो। बा आमालाई आर्यनसँग छोडेर ऊ सोहिल कहाँ पुगी र भनी आर्यनको होस आयो, पारुलाई खोज्दैछ, फोन गरेर बोलाइदेऊ। आर्यन कस्तो छ अहिले तिमीलाई? हातमा बुकी र केही फलफुल लिएर आर्यन नजिक पुगेर पारुले सोध्छे। बस न पारु, अलि बोल्न अप्ठ्यारो गरी आर्यन भन्छ, अलि आराम अनुभव भइरहेछ। तिमीलाई कस्तो छ पारु? मलाई त के हुन्थ्यो र, बरु तिमीले मेरो लागि आफ्नो पनि प्रभाव गरेनौ। धन्यवाद आर्यन, तिम्रो यो गुण म जीवनभरि तिर्न सक्ने छैन। अह त्यसो नभन न पारु, हेर त अहिले म पहिले जस्तै ठिक छु। अनि के को गुणको कुरा गर्छौ तिमी? यो त मेरो धर्म हो नि। बरु मलाई माफ गर है पारु, तिमीलाई पर धकेले मात्र उठाउन आउन पाइन, तर तिमी ठिक रहेछौ देखेर खुसी लाग्यो। माफी त मैले माग्नु पर्ने हो तिमीसँग, तिमीलाई त्यति दुःख दिँदा पनि मेरो लागि यो सब गर्यौ तिमीले। बरु तिमीलाई गाह्रो हुन्छ, धेरै नबोल, यी लेऊ, यो अनार खाऊ, तिमीलाई राम्रो हुन्छ। अनारको दाना हातमा झिकेर आर्यनलाई खुवाउँदै पारुले भन्छ। यति बेला आर्यनलाई चोटको कुनै पीडा महसुस हुँदैन, राम्रोसँग निको भए जस्तै पुरा मन फुरुङ्ग पारेर खुसी हुँदै अनारको दाना खान्छ। यतिकैमा पारुलाई फोन आउँछ। एकछिन है भन्दै मोबाइल लिएर बाहिर गएकी पारु फर्किएर आउँदैन। यता आर्यन पारुको बाटो कुरेर बस्छ, तर त्यहाँ पारु होइन सोहिल र प्रसुना आउँछन्। धन्न आर्यन त ठिक छ यार, अहिले हामी त आत्तिएका थियौँ, अनि थाहा छ प्रसुनाले नै रगत दिएर तँलाई बचाएकी हुन् नि यार। तैँले उसलाई गरेको पुरानो व्यवहार बिर्सेर पनि तेरो लागि आफ्नो रगत दिइन् उनले, बोलिरहेको सोहिललाई चुप लगाउँदै प्रसुना भन्छ। सोहिल अहिले यो कुरा गर्ने समय होइन नि, बरु खुसी मनाउने समय हो यो त, आर्यन ठिक भएकोमा। अनि रगत त मैले दिनु थियो, आखिर ऊ मेरो साथी हो नि त। गलत बुझाइका कारण विगतमा भएको सानो तिनो झगडालाई यस्तो बेलामा सम्झिएर हुन्छ त? यस्तो कुरा अब नगर तिमीले। आर्यन केही बोल्न सक्दैन, आँसु मात्र झारिरहन्छ। प्रसुनाले आर्यनलाई माया गर्ने भए पनि आर्यन भने प्रसुनालाई फिटिक्कै मन पराउँदैन थियो। पहिलो भेट नै सानो गलत बुझाइका कारण प्रसुनालाई गलत सम्झेको उसले उप्रतिको धारणा कहिले बदल्न चाहँदैन थियो र उसलाई सधैँ घृणा गरिरहन्थ्यो। एकपटक त प्रसुनासँग झर्केर व्यवहार पनि गरेको थियो, त्यही सम्झेर उनले आँसु मात्र झारिरह्यो। आर्यन के सोचेको? प्रसुनाले सोधे। तिम्रो महानता प्रसुना, हिजो सानो घटनाका कारण तिमीलाई गलत ठान्ने म आज तिम्रो यो गुणका बदलामा तिमीलाई असल सोच्दैछु। म कति स्वार्थी है प्रसुना, थाहा छैन तिमीसँग माफी पनि कसरी मागौँ अनि धन्यवाद कसरी भनौ, तर तिम्रो यो गुणप्रति म जीवनभर कृतज्ञ रहनेछु। प्रसुना, ती सबै कुरा बिर्सन त सक्दैनौ होला, तर सक्छौ भने बिर्सने कोसिस गर है, अनि मलाई माफ पनि गरिदेऊ न। तिम्रो यो गुणको बदला त म चुकाउन सक्दिनँ होला, तर तिम्रो साथी बनेर तिम्रो कुनै अप्ठ्यारामा साथ दिन चाहन्छु प्रसुना, के तिमी तयार छौ? आर्यनले यति भनिसक्दा आँखाबाट आँसु खसाल्दै आर्यन। अह, आजको श्रृङ्खलामा सृजना पौडेलले लेख्नु भएको कथा प्रेम यात्रा वाचन गरे कार्यक्रम मेरो कथामा। यसको बाँकी अंश अर्को श्रृङ्खलामा वाचन गर्ने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।